यो फिगरमा चाहिँ तपाईको एउटा साफ्ट होराइजन्टल छ, पिनियनको साफ्ट हैन, सानो सानो गियर भने अर्को साफ्ट चाहिँ भर्टिकल छ, गियरको साफ्ट चाहिँ भर्टिकल छ। इट मिन्स 90 डिग्री विथ इच अदर हैन। अब बिबेल गियरमा चाहिँ तपाईको टिथहरु भनेको अन द कोनिकल सर्फेस है। स्पर गियर भनेको तपाईको एउटा सिलिन्ड्रिकल अब्जेक्टमा टिथ काटेपछि स्पर गियर बन्ने हो हैन। भने बिबेल गियर भनेको चाहिँ एउटा कोनिकल सर्फेसमा टिथ काटेपछि तपाईको गियर बन्छ। मैले अर्को फिगर देखाएँ, यस्तो गियर, यो फिगरमा देखे जस्तो गियरलाई हामी बिबेल गियर भन्छौं। इट मिन्स अब यो टिथहरु चाहिँ तपाईको एट सम एंगल है कोनिकल सर्फेसमा काटेको हुनाले यसको जुन टप लेन भन्छ, टप सर्फेस पनि सर्टेन भर्टिकल होइन के, यो होराइजन्टल पनि होइन, सर्टेन एंगलमा छ। बिबेलको पनि गियरको पनि यस्तै टिथ हुन्छ, पिनियनको जस्तै कोनिकल सर्फेसमा काटेको हुन्छ। अनि तपाईको यहाँ अर्को फिगर देखाएँ मैले, हेर्नुस् त, त्यो जुन ब्लू कलरको गियर्सहरु हो हैन। पिनियन र गियरको सर्फेस चाहिँ एट सम एंगल, टिथको सर्फेस एंगलमा छ। दुवैको एंगलमा भएको हुनाले मेस, पिनियनको टिथ चाहिँ गियरको टिथसँग मेस हुन्छ है। अनि पिनियन घुम्दा गियरलाई पनि घुमाउन सक्छ। त्यही फिगर हो यहाँ पनि, तर गियर मात्र देखाएको छ। अब कोनिकल सर्फेस त भनियो हैन। कोनिकल भन्नेबित्तिकै कोण एंगलको कुरा आउँछ के हैन। त्यो कोण एंगल कति छ त? कोनिकल सर्फेस भनेपछि त सर्टेन एंगल हुन्छ, यहाँनेर तपाईले देख्न सक्नुहुन्छ। अर्को फिगर हेरौँ नभए अर्कोमा अलि राम्रो यसमा छ कि यो फिगरमा जो जुन हिडन लाइन्स जस्तो तानेको छ त्यो कोण एंगल हो के, कोण एंगल। जस्तै यहाँनेर यो जुन गामा एंगल देखिरहनु भएको छ, गामा, यो गामा एंगल, यो पिनियनको तपाईको हाफ अफ कोण एंगल भयो। गामा भनेको इट इज कल्ड पिच एंगल है, पिच एंगल भन्छ। त्यसैगरी गियरको पनि यो भर्टिकल लाइनसँग यो टिथको यो सेन्टर लाइन हो, टिथको एभरेज रेडियसको लाइन सँग बनाएको एंगल, यसलाई पनि हामी पिच एंगल भन्छौं है। पिच एंगल चाहिँ तपाईको यसको गामा छ, अर्कोको टाउले रिप्रेजेन्ट गरेको छ। पिनियनको लागि पिच एंगल गामा प्लस पिच एंगल अफ गियर टाउ गर्यो भने चाहिँ फेरि 90 डिग्री हुन्छ है। गामा प्लस टाउ गर्यो भने यु विल गेट 90 डिग्री यो फिगरमा है। किन भन्दाखेरि साफ्टहरु 90 डिग्रीमा छ नि त। अब फेस विड्थ भनेको तपाईको यहाँ फेस लेखेको छ नि, टिथको विड्थ, फेसको विड्थ हो फेस विड्थ। कोण डिस्टेन्स ए नट ले रिप्रेजेन्ट गरेको छ। अर्को यहाँ ब्याक कोण एंगल पनि छ, ब्याक कोण एंगल, ब्याक कोण एंगल। पिच डायमिटर हेर्नुस् है त, पिच डायमिटर भनेको चाहिँ तपाईको यो पिचको जुन यो टिथको यो जुन सेन्टर लाइन को पोइन्ट देखि अर्को टिथ हैन, अपोजिट डायमिटर हो यो। त्यसैले पिच टु टिथ टु टिथ हैन, यो डायमिटरलाई चाहिँ हामी पिच डायमिटर भन्छौं। पिच डायमिटर गियरको लागि, त्यसैगरी पिनियनको लागि
अलिकति सानो हुन्छ। त्यसैले अब 10 गामा यहाँ इक्वेसन लेखेको छ, 10 गामा इक्वल्स टु नम्बर अफ टिथ अफ पिनियन टु नम्बर अफ टिथ अफ गियर गरे पनि हुन्छ। पिच डायमिटर अफ पिनियन टु पिच डायमिटर अफ गियर गरे पनि हुन्छ, किन भन्दा सेम मोडुल हुन्छ हैन बिट्विन गियर एन्ड पिनियन। सो रेसियो अफ पिच डायमिटर्स अफ पिनियन एन्ड गियर गरे पनि हुन्छ, नम्बर अफ टिथ अफ पिनियन टु गियर गरे पनि हुन्छ। होइन तपाईले नम्बर अफ टिथ अफ गियर टु पिनियन है, नेक्स्ट इक्वेसन गियरको लागि नम्बर अफ टिथ अफ गियर टु पिनियन गर्यो भने चाहिँ यु विल गेट भ्यालु अफ टाउ। टाउ भनेको पिच एङ्गल फर गियर हैन, गामा भनेको फर पिनियन। दिज आर द इक्वेसन्स। अब अरु अब जस्तै भेलोसिटी कति हुन्छ भन्दा πdn/60। अब त्यो स्पर गियरमा जे गर्नुभयो, जस्तै टेन्जेन्सियल फोर्स WT भनेको चाहिँ पावर अपन भेलोसिटी गर्ने हैन। अब त्यो अरु सबै सेम नै हो, स्पर गियरसँगै मिल्छ। अब फोर्स एनालाइसिसको लागि अब फोर्स भनेको अलङ द टिथ लाग्ने हो हैन, तर हामीले चाहिँ एउटा पोइन्ट फोर्स हैन, पोइन्ट फोर्स एज्युम गर्यौं एट द मिड पोइन्ट अफ द टुथ है। यो फिगरमा यो टुथको फेसको मिड पोइन्टमा चाहिँ W भन्ने फोर्स एट सम एङ्गल है। यो W को एङ्गल चाहिँ 3D मा भएको हुनाले इट मेक्स एङ्गल विथ भर्टिकल प्लेन एन्ड होराइजन्टल प्लेन, दुईटै प्लेनसँग एङ्गलमा छ के है, दुईटै प्लेनसँग एङ्गल छ। फाइ भनेको प्रेसर एङ्गल भयो हैन, फाइ। अर्को गामा भनेको चाहिँ तपाईको यो पिनियन भएको हुनाले गामा भनेको पिच एङ्गल कोण एङ्गलको हाफ भ्यालु। अब यो सबै फोर्स W लाई रिजल्भ गरेको हो हैन। लास्ट टाइम हामीले बिभेल गियर होम गियर हेलिकल गियरको हेरेका थियौं नि। त्यसरी नै W को चाहिँ हामीले कम्पोनेन्टहरु फाइन्ड आउट गर्न सक्छौं वन्स यु नो द भ्यालु अफ फाइ एन्ड गामा। 2D मा भएको भए एउटा एङ्गल भए पुग्थ्यो हैन, 3D मा भइसकेपछि दुईटा एङ्गल चाहियो के। HP सँग कति एङ्गल बनाएको छ, VP सँग कति एङ्गल बनाएको छ, दुईटा चाहियो नि त। त्यसैले अब पहिला त W सिधै W त आउँदैन, पहिला WT को भ्यालु आउँछ हैन। टर्क बाइ रेडियस गरे पनि भयो, अर्थात पावर बाइ भेलोसिटी लास्ट टाइम जस्तै गरे पनि हुन्छ। देन यु विल गेट द W को टेन्जेन्सियल कम्पोनेन्ट WT आउँछ। अनि अब WT आइसकेपछि त एउटा कम्पोनेन्ट आएपछि W आउने भयो, W आएपछि अरु कम्पोनेन्ट पनि आउने भयो हैन। तर फाइ र गामाको भ्यालु नोन हुनु पर्यो है। यहाँ दिएको छ WR को लागि इन टर्म्स अफ WT को 10 फाइ। अब यो अलिकति सानो छ फिगर हैन, WT 10 फाइ, त्यसको पनि कस गामा गर्यो भने लास्ट टाइम गरे जस्तै यु विल गेट रेडियल कम्पोनेन्ट। त्यसैगरी साइन गामा गर्यो भने चाहिँ फेरि यु विल गेट एक्सियल कम्पोनेन्ट। यो तीनटा इक्वेसनहरु डाटा बुकमा दिएको छ, हेर्नुस् त डाटा बुक। कति पेजमा छ? पेज नम्बर कतिमा हो सर? पेज नम्बर 38 हो सर। 38 मा है। हामीले अहिले देखेका फर्मुलाहरु छन्।
पिनियनको लागि हो भने चाहिँ कस गामा गर्ने हो, फेरि गियरको लागि हो भने त फेरि कस, त्यसको गियरको पिच एङ्गल त टाउ हो नि त, त्यसैले कस टाउ गर्नुपर्ने हुन्छ। राइट साइडमा भएको चाहिँ फर गियर 38 को लास्टतिर, पेज 38 को लास्टतिर फर गियर फर पिनियन भनेको छ नि। गियरको लागि चाहिँ तपाईँले प्रेसर एङ्गल त सेम हुन्छ हैन, फर गियर एन्ड पिनियन फाइ। पिनियनको लागि कस गामा गरेको छ, उसको लागि कस टाउ गरेको छ, आफ्नो आफ्नो प्रेसर पिच एङ्गल। फर्मुला त यति नै हो यसमा हैन। अब न्युमेरिकल गर्नुभन्दा पहिला अलिकति थ्योरी पोर्सनै सुनाउँ भनेर न्युमेरिकल गर्छौँ यसको आज। ओम गियरको पनि अलिकति सुनिहालौँ, यसको अलि लामो छ न्युमेरिकल, त्यसैले नेक्स्ट टाइममा सजिलो हुन्छ। ओम गियर देख्नु भएको छ? हजुर सर। मैले एकैछिन है, म फिगर देखाउन खोजेको तपाईलाई। यो सबै चारवटै हेरौँ न, कम्पेयर गरौँ। अब यो फर्स्ट फिगर भनेको स्पर गियरको भयो हैन, टिथ आर प्यारलल टु द एक्सिस अफ द साफ्ट। सेकेन्ड फिगर हेलिकल गियर्स हैन, टिथहरु चाहिँ सर्टेन हेलिक्स एङ्गलमा छ। अनि थर्ड फिगर तलको लेफ्ट साइडको त्यो चाहिँ बिबेल गियर भयो हैन, पिनियन एन्ड गियर डायमिटर फरक छ तर टिथहरु चाहिँ मेस हुन सक्छ। अनि लास्ट फिगर छ हेर्नुस् त, एउटा होराइजन्टल साफ्ट छ, अर्को भर्टिकल साफ्ट छ। होराइजन्टल साफ्टमा भएको गियर चाहिँ त्यसलाई हामी ओम भन्छौँ के, गियर भनिदैन हैन, त्यसमा ओम भन्छौँ। अर्कोलाई चाहिँ गियर भन्छौँ है, ओम एन्ड गियर। अरूमा चाहिँ हामी पिनियन एन्ड गियर भन्थ्यौँ। किन भन्दा यो होराइजन्टल साफ्टमा भएको चाहिँ गियर जस्तो नदेखिकन थ्रेड स्क्रु जस्तो हुन्छ के, स्क्रु हुन्छ त्यहाँ खास है, स्क्रु हुन्छ। अनि त्यो स्क्रु त्यो साफ्ट घुम्दाखेरि स्क्रु पनि घुम्ने भयो, स्क्रु घुम्दाखेरि गियरलाई पनि घुमाउँछ है। यिनीहरूको पिच चाहिँ मिल्छ के, त्यो स्क्रुको पिच र ओमको पिच र गियरको पिच, डायमिट्रल पिच अर मोड्युल जे भन्नुहुन्छ त्यो चाहिँ मिल्छ हैन, त्यसैले फिट हुन्छ। अनि जस्तै होराइजन्टल साफ्ट घुम्दाखेरि त के भयो त, थ्रेड त्यहाँको त्यो ओम पनि घुम्ने भयो, त्यो घुम्दाखेरि चाहिँ गियरलाई पनि घुमाउँछ है। है सेम ह्यान्ड अफ हेलिक्स भनेको छ, हेलिक्स एङ्गल हुन्छ हैन,
थ्रेड भनिसकेपछि त सर्टेन हेलिक्स एङ्गलमा हुन्छ नि त हैन। तर त्यो हेलिक्स एङ्गल चाहिँ अलिकति फरक हुन्छ के बिट्विन ओम एन्ड गियर। सेम भयो भने फेरि के हुन्छ, आफू घुम्छ तर गियरलाई घुमाउन सक्दैन कि, थोरै डिफ्रेन्ट हुन्छ हेलिक्स एङ्गल चाहिँ। हेलिक्स एङ्गल इज स्लाइटली डिफ्रेन्ट बिट्विन ओम एन्ड गियर, जसले गर्दा घुम्ने हो कि है। अब हुन त फ्रिक्सन डेभलप हुन्छ, यहाँ स्लाइडिङ हुने भएको हुनाले सर्फेसहरू चाहिँ स्लाइड हुन्छ कि यो गियरमा चाहिँ, यो होम गियर ड्राइभमा चाहिँ स्लाइड हुने भएको हुनाले अलिकति फ्रिक्सन चाहिँ डेभलप हुन्छ। बट यसको एडभान्टेज भनेको इट क्यान ट्रान्समिट हाई टर्क है, हाई टर्क ट्रान्समिट गर्न सक्छ, एज वेल एज एट हायर गियर रेसियो है। भेलोसिटी रेसियो चाहिँ मोर देन 3, तपाईँले चाहिँ गियर रेसियो चाहिँ मोर देन 3 भनेको 4, 5 अप टु 10 सम्म तपाईँले चाहिँ यो ड्राइभबाट चाहिँ एचिभ गर्न सक्नुहुन्छ है। हेलिक्स एङ्गल कसैले लिड एङ्गल पनि दिएको हुन्छ हैन। लिड एङ्गल र हेलिक्स एङ्गलमा अलिकति यहाँ फिगरमा हेरौँ। एकैछिन है, यसको फिगर अब लिड एङ्गल भनेको चाहिँ पिच जस्तै हो के, जस्तै हेलिक्सले एङ्गल बनाएको हुन्छ, नभए बिबेल गियरको के अरे हेलिकल गियरको हेरौँ। फिगर बनाएको रहन्छ। अब तपाईँले होराइजन्टल लाइनसँग मेजर गर्नुभयो भने चाहिँ त्यसलाई हेलिक्स एङ्गल भन्छौँ हैन। साइले रिप्रेजेन्ट गर्छ हेलिक्स एङ्गललाई। अनि होइन भर्टिकल लाइनसँग मेजर गर्नुभयो भने त एङ्गल त मेजर गर्ने विथ रिफरेन्स टु वाट भन्ने कुरा आउँछ नि त हैन। हेलिक्सले बनाएको एङ्गल, हेलिक्स भनेको त एट सम एङ्गल त हो नि हैन। त्यसले बनाएको एङ्गल होराइजन्टलसँग मेजर गऱ्यौँ भने हामी हेलिक्स एङ्गल भन्छौँ, सरी लिड एङ्गल भन्छौँ। लिड एङ्गल है, ल्याम्डाले रिप्रेजेन्ट गर्छ। होइन भर्टिकल लाइनसँग मेजर गऱ्यो भने चाहिँ फेरि हेलिक्स एङ्गल भन्छ, साइले रिप्रेजेन्ट गर्छ है। अब तपाईँले ल्याम्डा प्लस साइ गऱ्यो भने चाहिँ 90 डिग्री हुन्छ फेरि, त्यही भन्न खोजेँ अब मैले। अब यसको फोर्स एनालाइसिसमा यहाँ फिगर बनाएर हिँड्छ, यसमा फिगर बनाएको भए सजिलो हुन्थ्यो। नभए त्यही पिक्चर हेरौँ। जस्तै गियरको लागि टेन्जेन्सियल डिरेक्सन, गियरको टेन्जेन्सियल भनेको ओमको लागि एक्सियल डिरेक्सन हुन्छ क्या है। ओमको एक्सियल भन्नु र एक्सियल डिरेक्सन भन्नु र गियरको टेन्जेन्सियल डिरेक्सन भन्नु सेम हो। अब त्यसै गरी किनभने 90 डिग्रीमा छ नि त विथ इच अदर, त्यसै गरी ओमको लागि टेन्जेन्सियल भन्नु र गियरको लागि एक्सियल भन्नु सेम डिरेक्सन हो। भर्टिकल डिरेक्सन भनेको त टेन्जेन्सियल फर द ओम एन्ड एक्सियल फर द
गियर है। त्यसैले एउटाको टेन्जेन्सियल पहिला के हुन्थ्यो भने स्पर गियरमा चाहिँ तपाईले ओमले जति टेन्जेन्सियल कम्पोनेन्ट दिन्छ गियरको लागि पनि टेन्जेन्सियल त्यति नै हुन्थ्यो। सरी पिनियनले जति टेन्जेन्सियल हुन्छ गियरको पनि टेन्जेन्सियल कम्पोनेन्ट त्यति नै हुन्थ्यो। त्यति नै एजुम गरेको थियौँ नि हामीले लास्ट टाइम न्युमेरिकलमा हैन। यसमा चाहिँ एउटाको लागि टेन्जेन्सियल फाइन्ड आउट गर्नु भनेको द्याट भ्यालु इज द एक्जियल कम्पोनेन्ट फर गियर त्यो भन्न खोजेको हो। यहाँ लेखेको छ यी ओमको लागि एक्जियल भनेको गियरको ओमको लागि टेन्जेन्सियल भनेको गियरको लागि एक्जियल है। तर यहाँ माइनस साइन किन राख्यो भन्दाखेरि डिरेक्सन चाहिँ इक्वल एन्ड अपोजिट हुन्छ नि त। ओम र गियरको डिरेक्सन चाहिँ एउटाले एक्सन हो अर्कोको रिएक्सन हो, त्यसैले माइनस साइन राखेको एक्जियल टेन्जेन्सियल। अनि रेडियल चाहिँ ओमको लागि रेडियल भन्नु र गियरको लागि रेडियल भन्नु एउटै डिरेक्सन हो है। अब यसको फोर्स एनालाइसिसमा चाहिँ हेरौँ त यो ओम देखाएको छ डब्लुले सर्टेन एंगल बनाएको छ हैन। फाइ एन भनेको प्रेसर एंगल भयो हैन। होराइजन्टल प्लेनसँग बनाएको एंगल चाहिँ फाइ एन छ हैन। तर त्यसले त डब्लुले त भर्टिकल प्लेनसँग पनि एंगल बनाएको छ नि, त्यो एंगललाई ल्याम्डा लिड एंगल ल्याम्डा है। त्यसैले तपाईले एक्स कम्पोनेन्ट डब्लुजेड भनौँ न। डब्लुजेड भनेको के भयो त? डब्लुजेड भनेको पहिला डब्लु को कस कम्पोनेन्ट फाइ एन गर्नुहोस् हैन। डब्लु कस फाइ एन भनेको त यो लाइन त हो नि, यो डायगोनल लाइन। अनि यो डायगोनल लाइनको फेरि कस ल्याम्डा गर्नुभयो भने त यो डायगोनलको कस कम्पोनेन्ट भनेको डब्लुजेड हो नि त हैन। डायगोनलको कस ल्याम्डा गर्नुभयो भने त डब्लुजेड कम्पोनेन्ट आउँछ। त्यसरी डब्लुजेडको भ्यालु आएको के। वन्स यु नो द भ्यालु अफ डब्लुको कस कम्पोनेन्ट कस फाइ एन गर्ने अनि त्यसको पनि कस ल्याम्डा गर्यो भने डब्लुजेड आउँछ। त्यसरी नै डब्लुवाई पनि तपाईले फाइन्ड आउट गर्न सक्नुहुन्छ। डब्लुवाई को लागि चाहिँ त्यो डायगोनलको साइन है, सरी डब्लुएक्स को लागि चाहिँ त्यो डायगोनलको साइन कम्पोनेन्ट गर्नु पर्यो। डब्लुवाई को लागि चाहिँ तपाईको सिधै डब्लुको साइन कम्पोनेन्ट गरे हुन्छ डब्लुवाई को लागि हैन। यदि फ्रिक्सन डेभलप हुन्थेन भने हाम्रो फोर्सको कम्पोनेन्टहरु यति हुन्थ्यो। बट के हुन्छ त भन्दाखेरि फ्रिक्सन हुन्छ भने मैले यहाँ फ्रिक्सन चाहिँ कन्सिडरेबल हुन्छ के, स्लाइडिङ हुने भएको हुनाले। त्यसैले अब फ्रिक्सनल फोर्सलाई पनि हामीले यसमा इन्क्लुड गर्छौं है। अब फ्रिक्सनल फोर्स भनेको कति हुन्छ भन्दाखेरि डब्लु भनेको नर्मल टु द टिथ सर्फेस हैन। जहिले पनि डब्लु लाग्ने भनेको नर्मल टु द टिथ सर्फेस। टिथ देखाएको छ नि त्यहाँनेर, पिच हेलिक्स भनेको छ नि हैन। त्यो टिथको सर्फेस हो, त्यो सर्फेससँग नर्मल हुन्छ। डब्लु भनेको नर्मल फोर्स हो टु द सर्फेस। त्यसैले फ्रिक्सनल फोर्सको लागि एफ डब्लु गर्नु पर्यो, कोएफिसिएन्ट अफ फ्रिक्सन इन्टु डब्लु। यता ट्रायंगल देखाएको छ एफ डब्लु कोएफिसिएन्ट अफ फ्रिक्सन हैन। अब यसको एंगल के रे कति बनाएको हुन्छ त भन्दाखेरि ल्याम्डा एंगलमा हुन्छ टिथ त, लिड एंगलमा हुन्छ नि त टिथ त जहिले नै हैन, ल्याम्डा एंगलमा हुन्छ। त्यसैले त्यो एफ डब्लु को तपाईले कस ल्याम्डा र साइन ल्याम्डा गर्नुभयो भने त्यो एफ डब्लु साइन ल्याम्डा भनेको अलोङ द जेड एक्सिस लाग्ने भयो। डब्लुजेड मा तपाईले इन्क्लुड गर्नु पर्यो। अनि एफ डब्लु कस ल्याम्डा चाहिँ तपाईले डब्लुएक्स मा एड गर्नु पर्यो। डब्लुएक्स मा एफ डब्लु कस ल्याम्डा एड गर्नु पर्यो भने
एफडब्लु साइन ल्याम्डा चाहिँ डब्लुजेड बाट माइनस गर्नु पर्यो डिरेक्सन अपोजिट छ नि डब्लुजेड को डिरेक्सन डब्लुजेड को डिरेक्सन र एफडब्लु साइन ल्याम्डा को डिरेक्सन अपोजिट भएको हुनाले है यो त मैले अघि नै भनिहालेँ यसरी चाहिँ तपाईले डब्लुएक्स को भ्यालु चाहिँ तपाईले एफ कस ल्याम्डा एड गरेको छ एउटामा डब्लुजेड मा एफ साइन ल्याम्डा चाहिँ माइनस गरेको छ है यसरी चाहिँ तपाईले तीनटा कम्पोनेन्ट फाइन्ड आउट गर्न सक्नुहुन्छ है अब यो 42 र 43 इक्वेसन 42 यो इक्वेसन छ नि फेरि ओम को लागि टेन्जेन्शियल भने यो त ओम को फिगर हो हैन ओम को डब्लुएक्स भनेको के हो त भन्दाखेरि टेन्जेन्शियल फर द ओम डब्लुवाई भनेको रेडियल भयो डब्लुजेड भनेको एक्जियल भयो फर द ओम ओम को लागि एक्जियल भयो तर गियर को लागि त फेरि टेन्जेन्शियल भयो है यो दुईटा इक्वेसन 42 र 43 को इक्वेसन तपाईले सल्भ गर्नुभयो भने चाहिँ तपाईले भ्यालु अफ टेन्जेन्शियल कम्पोनेन्ट चाहिँ तपाईले फाइन्ड आउट गर्न सक्नुहुन्छ डब्लु थाहा छ भने डब्लुटी फाइन्ड आउट गर्न सक्नुहुन्छ डब्लुटी थाहा छ भने चाहिँ फेरि यु क्यान फाइन्ड आउट डब्लु तर कोएफिसिएन्ट अफ फ्रिक्सन लिड एंगल ल्याम्डा र प्रेसर एंगल फाइ एन चाहिँ थाहा हुनु पर्यो फेरि है अब इफिसिएन्सी को लागि त तपाईको यहाँ त यो फ्रिक्सनले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि लस हुन्छ नि त पावर लस हुन्छ फ्रिक्सनले गर्दा यदि पावर लस फ्रिक्सन नभएको भए के हुन्थ्यो त त्यो एफ को भ्यालु 0 राख्यो भने एफ को भ्यालु 0 राख्यो भने चाहिँ के आउँछ इक्वेसनमा साइन ल्याम्डा अपन कस ल्याम्डा आउँछ हैन सेकेन्ड इक्वेसन लास्ट इक्वेसनमा साइन ल्याम्डा अपन कस ल्याम्डा भनेको 10 ल्याम्डा आउने भयो हैन त्यसैले एफ नभएको भए 10 ल्याम्डा हुन्थ्यो कोएफिसिएन्ट अफ फ्रिक्सन भएको हुनाले यो इक्वेसन आएको हो हैन अनि यो दुईटा इक्वेसनको रेशियो लिनु भयो हैन योले के गर्दा इफिसिएन्सी भनेको चाहिँ फ्रिक्सन नभएको भए उले ट्रान्समिट गर्ने फोर्स कति हुन्थ्यो फ्रिक्सनले गर्दा कति कम भयो यसको रेशियो लाई हामी इफिसिएन्सी भन्छौं है इफिसिएन्सी को इक्वेसन हो यो सिम्पल तपाईले चाहिँ ओम गियरको इफिसिएन्सी चाहिँ अरुको भन्दा त कम हुन्छ के क्याल्कुलेट गर्नु पर्यो भने यो लास्टको इक्वेसन हामीले युज गर्छौं यहाँ देखाएको छ यो लिड एंगल बढ्दै जाँदाखेरि चाहिँ हैन एउटा फिक्स्ड प्रेसर एंगल र फिक्स्ड कोएफिसिएन्ट अफ फ्रिक्सन लिँदाखेरि हैन त्यति थोरै फ्रिक्सन कोएफिसिएन्ट अफ फ्रिक्सनले पनि हेर्नु न 0.05 ले पनि के भयो त लिड एंगलमा पनि डिपेन्ड गर्दो रहेछ बढ्दै जाँदा इफिसिएन्सी पनि बढ्दै गएको छ यदि कुरा गरे मैले अब एउटा न्यूमेरिकल पनि गरौँ ओम गियरको देख्नु भएको छ क्वेशन देख्नु भएको छ है हजुर सर देखिरहेको छ यहाँनेर फर्स्ट डाइमेन्सन 165 छ हैन यो कर्सर भएको ठाउँमा 165 छ अनि अर्को डाइमेन्सन चाहिँ यहाँ 96 छ नि यो 96 बुकमा 96 छ तर यहाँ सल्भ गर्दा 90 राखेर सल्भ गरेछ के त्यसैले यसलाई 90 बनाएर यो 96 लाई चाहिँ 90 बनाउनुस् चेन्ज गर्नुस् अनि यो क्वेशन कपी गरौँ त डाइमेन्सनमा यो 96 लाई 90 बनाउनुस् र यो क्वेशन फिगर कपी गर्नुस् त ओके सर
भयो क्वेसन फिगर भयो सर एक सेकेन्ड है सर त्यो 90 बाहेक अरू सबै ठिक छ नि है डाइमेन्सन त्यो 96 को ठाउँमा 90 बनाउनुस् अरु ठिक छ ए हस् सर हजुर सर भयो सर ल अब यो त तपाईले एउटा भ्यू दिएको हो हैन एउटा एक्स वाइ प्लेन दिएको हो नि यो त अब एक्स एक्सिस वाइ एक्सिस त भयो साफ्टको एक्सिस भयो अर्को जेड एक्सिस पनि हामीले बनाउने के जेड एक्सिस पनि बनायो भने पहिला यही गरौँ कोण एंगल फाइन्ड आउट गरौँ ल
गियरको लागि पिनियनको लागि डायमिटरको रेसियो लिने जतै यति भ्यालु त्यो डाटा बुककै इक्वेसन हुन्
सर प्रेसर एंगल हामीले 20 आफै राख्ने हो एकैछिन है त क्वेसनमा भने छैन है अब छैन सर सर भन्नुपर्ने हो खासमा अब जेनरल चाहिँ 20 हो हैन अरु 22 25 22.5 पनि युज हुन्छ के हुनलाई जेनरल चाहिँ 20 नै हो अब भयो यो भयो सर त्यो लास्ट लाइन छ नि WA को त्यहाँ साइन टाउ हुनुपर्ने कस टाउ लेखेको छ के सर लास्ट पिच लाइन भेलोसिटी भन्दिनु न हजुर पिच लाइन भेलोसिटी ए त्यो टिथको भेलोसिटी हो हैन अब भेलोसिटी भन्ने कुरा त तपाईको रेडियसमा भर पर्यो नि त स्पिडमा मात्र होइन रेडियसमा पनि भर पर्ने भयो अनि रेडियस चाहिँ कति लिने भन्दाखेरि चाहिँ अब रेडियस त तपाईको आउटर टिथको आउटर पोइन्ट टु फेस विड्थ छ नि त टिथको त आउटर पोइन्ट टु आउटर पोइन्ट एउटा रेडियस हुन्छ इन्नर पोइन्ट टु इन्नर पोइन्ट अर्को रेडियस हुन्छ हैन त्यसैले चाहिँ अब यो हाम्रो क्याल्कुलेसनमा चाहिँ यहाँ जुन 32 दिइराखेको छ यो फिगरमा जुन यहाँ लेफ्टतिर यहाँनेर 32 दिएको के हो त भन्दाखेरि यो चाहिँ पिच भनेको एभरेज भनौँ न यो पिनियनको डायमिटर चाहिँ तपाईको यो पोइन्ट टु यो पोइन्ट पनि होइन यो पोइन्ट टु यो पोइन्ट पनि होइन हैन त्यसैले चाहिँ यो 32 भनेको पिच हो के एभरेज भ्यालु हो त्यो एभरेज भ्यालु लियो भने आउने भेलोसिटीलाई पिच लाइन भेलोसिटी भनेको सर भनेपछि हाइटको चाहिँ लिएको हामीले 32 चाहिँ 32 पिनियनको लागि पिनियनको यो स्पिड त पिनियनको दिएको हो नि त फेरि क्वेसनमा त्यसैले रेडियस पनि पिनियनकै लिनु पर्यो नि त हामीले है जुनको स्पिड लियो रेडियस पनि त्यसैकै लिनु पर्यो हुन त यो भेलोसिटी दुवैको लागि सेम हो पिनियन र गियरको लागि भेलोसिटी इज सेम बट आरपीएम त सेम होइन नि त त्यसैले आरपीएम पिनियनको लियो भने रेडियस पनि पिनियनकै लिनु पर्यो के सर त्यो ट्यापर्ड पारामा गएको भएर चाहिँ एभरेज पिच रेडियस लिएको हैन हामीले हो अनि त्यो लास्ट लाइनमा कस टाउ हुन्छ हैन सरी साइन टाउ हुन्छ सर त्यो त डाटा बुकमै छ अनि त्यहाँ हामीले कस गामा गरेनौ नि कस टाउ मात्र गर्यौ नि कस टाउ साइन टाउ किन गरेको टाउको मात्रै गियरको लागि निकाल्नु हो क्वेसनले गियरको मात्र एनालाइसिस गर्नुस् भनेको के पिनियनको भनेको छैन नि त त्यसैले जुन WR WA निकालिरहनु भएको छ इट इज फर गियर अब WR WA WT तपाईले फाइन्ड आउट गरिसक्नु भयो अब त्यहाँ दिएको W थियो W हैन XY प्लेन दिएको हो नि त क्वेसनमा त अब यसलाई चाहिँ तपाईले आइसोमेट्रिकमा कन्भर्ट गर्नुस् के बुझ्नलाई सजिलो हुन्छ किन भन्दाखेरि तीनटा कम्पोनेन्ट भएपछि त 3D मा बनायो भने बुझ्न सजिलो हुन्छ तपाईको गियरको शाफ्ट भनेको y एक्सिस भयो हैन क्वेसनमा त्यही त छ नि गियरको शाफ्ट भनेको y एक्सिस भयो अनि त्यो y एक्सिसमा चाहिँ तपाईको दुईटा बियरिङ गियरको लागि दुईटा बियरिङ C एन्ड D है एट डिस्टेन्स 60 mm त्यो इन्टरसेक्टिङ पोइन्टलाई x एक्सिस र y एक्सिसको इन्टरसेक्टिङ पोइन्टलाई ओरिजिन मान्यौ भने ओरिजिनबाट 60 mm उता चाहिँ बियरिङ D छ यता 32 + 90 mm यता चाहिँ बियरिङ C छ त्यसैगरी त्यो पोइन्ट G भनेको के हो त भन्दाखेरि कन्ट्याक्ट पोइन्ट के बिट्विन द टिथ अफ गियर एन्ड पिनियन जहाँबाट फोर्स ट्रान्समिट हुन्छ पिनियनले गियरलाई फोर्स ट्रान्समिट गर्ने हो नि त हैन तर त्यो W फोर्स हो त्यसको तीनटा कम्पोनेन्ट हुन्छ त्यो तीनटा कम्पोनेन्ट चाहिँ G भन्ने पोइन्टमा लागेको छ भनेर यहाँ देखाएको छ है G भन्ने पोइन्ट भनेको कन्ट्याक्ट टिथहरुको कन्ट्याक्ट अब टिथ कहाँनेर गएर कन्ट्याक्ट हुन्छ त भन्दाखेरि त तपाईको 32 mm
ओरिजिनबाट ओरिजिन भनेको इन्टरसेक्सन बिट्विन एक्स एन्ड वाइ एक्सिस है ओरिजिनबाट 32 mm along negative y and 90 mm along positive x जानु पर्यो नि त यो हो कन्ट्याक्ट पोइन्ट भनेको एकैछिन है त कन्ट्याक्ट पोइन्ट भनेको त यो मैले कर्सर राखेको पोइन्ट हो यो पोइन्ट ओरिजिनबाट कति यता आउँछ त एक्स एक्सिसतिर 90 mm नेगेटिभ y तिर 32 mm त्यही हो हेर्नुस् त ओरिजिनबाट नेगेटिभ y तिर आउनु पर्यो 32 र पोजिटिभ x तिर 90 गयो भने यु विल गेट कन्ट्याक्ट पोइन्ट जी अनि त्यो जी मा चाहिँ तपाईको तीनटा फोर्स तीनटा कम्पोनेन्ट भनौं न W को टेन्जेन्शियल अब यो तीनटामा कुन चाहिँ टेन्जेन्शियल हो कुन चाहिँ रेडियल हो त्यो चाहिँ बुझ्नु पर्यो है फेरि एक्स एक्सिस भनेको रेडियल वाइ एक्सिस भनेको एक्सियल गियरको लागि वाइ एक्सिस भनेको एक्सियल भयो हैन एक्स एक्सिस भनेको एक्सियल वाइ एक्सिस भनेको रेडियल गियरको लागि सरी वाइ एक्सिस भनेको एक्सियल एक्स एक्सिस भनेको रेडियल एक्स एक्सिस भनेको रेडियल अनि बाँकी जेड एक्सिस छ जेड एक्सिस नै टेन्जेन्शियल भयो कि फर गियर सर त्यो कन्ट्याक्ट पोइन्ट कसरी निकालेको चाहिँ फेरि भन्नु न अलि गाह्रो भयो कन्ट्याक्ट पोइन्ट भनेको यो जुन यो इन्क्लाइन लाइन देख्नु भएको छ हैन हजुर यसको मिड पोइन्ट यो मिड पोइन्ट ओरिजिनबाट कति टाढा छ त वाइ बाट चाहिँ नेगेटिभ वाइ तिर 32 छ अनि त्यसपछि एक्स तिर 90 छ 90 96 भनेको 90 हो मैले करेक्सन गर्नुस् भने नि हजुर 90 छ अनि जेड तिर नि सर जेड तिर गएकै छैन नि एक्स वाइ प्लेनमै छ नि त ए अनि उतापट्टि प्लट गर्दाखेरि चाहिँ कसरी गरिन्छ 3D मा चाहिँ अनि 3D मा जेड तिर गएकै छैन नि जेड जी भन्ने पोइन्ट त एक्स वाइ प्लेनमै छ नि हैन र ए ए एक्स वाइ प्लेनमै छ नि जी भन्ने पोइन्ट त हजुर हैन त्यसैगरी सी र डी पनि एक्स वाइ प्लेनमै भयो सी र डी त तपाईको वाइ एक्सिसमै पर्छ है अब मैले भन्न खोजेको के भन्दाखेरि तपाईको पिनियनको डिरेक्सन हेर्नुस् है पिनियनले घुमाइराखेको छ गियरलाई पिनियनले क्लकवाइज हो क्लकवाइज घुमेको छ नि पिनियन त हो ल त्यहाँ डिरेक्सन हेर्नुस् न त्यहाँ पिनियनको साफमा हजुर क्लकवाइज घुमेको हुनाले उसले लगाउने टेन्जेन्शियल कम्पोनेन्ट चाहिँ पोजिटिभ जेड तिर हुने भयो के पोजिटिभ जेड भनेपछि यतापट्टि हामीतिर हुने भयो सर यतापट्टि निस्किनु भयो हैन हेलो हेलो सर हजुरको साउन्डै आएन हजुरको आवाजै आएन सरको नेट गएछ क्या हेलो सर डिस्कनेक्ट हुनुभयो सरको नेट गयो जस्तो छ आजलाई यति हो
Yes, sir. Yes, sir. अहिले सुन्नुभयो? सर सुन्ने हो। अहिले कनेक्सनै गयो कि हैन? सर त्यो टेन्जेन्सियल कम्पोनेन्ट चाहिँ बाहिर निस्किनु भयो होइन हामीतिर। पोजिटिभ जेडतिर हुने भयो टेन्जेन्सियलको डिरेक्सन होइन? अनि रेडियल भनेको तपाईँको अब पिनियनले त रेडियली पुस गर्ने त हो नि। रेडियली भन्नाले कतापट्टि वाइतिर पोजिटिभ वाइ। म सेयर गर्छु है। रेडियल भनेको गियरको लागि रेडियल भनेको त एक्स डिरेक्सन हो नि। हैन?
त्यसैले नेगेटिभ एक्सतिर फोर्स लाग्ने भयो रेडियल्ली। पुस गर्ने त हो नि, पिनियनले गियरलाई पुस गर्न खोज्ने त हो नि। हैन? ठिक छ। सर। अनि एक्जियलमा चाहिँ कता पोजिटिभ वाइ कि नेगेटिभ वाइ? वाइतिर के? सर पोजिटिभ वाइतिर। पोजिटिभ वाइतिर, पोजिटिभ वाइ होइन नेगेटिभ वाइतिर फोर्स लगाउँछ। किन भन्दाखेरि माथिको सर्फेसमा पिनियनले गियरको माथिको सर्फेसमा टच गरेको छ नि, तलको सर्फेसमा टच गरेको भए माथितिर धकाल्थ्यो होइन, पोजिटिभ वाइतिर। माथिल्लो सर्फेसबाट त नेगेटिभ वाइमा फोर्स लगाउने भयो नि त। सर हजुर। यसरी चाहिँ हामीले डिरेक्सन फाइन्ड आउट गर्ने हो के, डब्लुटी डब्लुआर डब्लुए को। सर अनि सिडी भनेको चाहिँ के हो त अनि? सी र डी भनेको त बियरिङ भइहाल्यो, त्यहाँ रियाक्सन डेभलप हुन्छ होइन। एउटा फोर्स एज्युम गर्नुहोस्, अनि त्यो फोर्स अब रियाक्सन फाइन्ड आउट गर्ने हो। रियाक्सन, अनि पछि रियाक्सनको भ्यालु पोजिटिभ आयो भने तपाईँले लिएको डिरेक्सन ठिक छ भन्ने भयो, नेगेटिभ आयो भने अपोजिट रहेछ भन्ने बुझिन्छ। रियाक्सनको त त्यही त हो नि। सर सी र डीमा त आफैले राख्ने होइन, सबै पोजिटिभ कुनै एउटा डिरेक्सन राखिदिनुहोस्। हजुर। अब पोजिटिभ आयो भने त्यही तपाईँले लिएकै डिरेक्सन ठिक रहेछ भनेर बुझ्नु पर्यो। पछि नेगेटिभ आयो रियाक्सनको भ्यालु भने उल्टो परेछ भन्ने बुझ्नु पर्यो। सर अनि डीमा चाहिँ किन दुईटा मात्र रियाक्सन छ नि? होइन, त्यो यस्तो हो, एक्जियल थ्रस्ट लोड लाग्ने भयो यसमा होइन। यो हेलिकल गियर बिबेल गियरमा थ्रस्ट लोड पनि लाग्छ के, एक्जियल लोड पनि लाग्छ साफ्टमा। तर त्यो एक्जियल लोड चाहिँ दुईटै बियरिङले लिँदैन नि त, एउटा बियरिङले लिन्छ भनेर पढेको हो नि हामीले बियरिङमा। हजुर सर। अनि क्वेसनले सीले लिन्छ भनेको छ, डीले त भने छैन। त्यसैले सीमा चाहिँ एक्जियल पनि थपेको। अनि प्लस टर्क पनि छ है, टी टर्क पनि ट्रान्समिट गर्छ यसले, बेन्डिङ फोर्स मात्रै होइन, अलङ विथ त्यो साफ्ट त घुम्छ पनि होइन। टर्क पनि हामीले चाहिँ वान अफ द मोमेन्ट कन्सिडर गर्नुपर्ने हुन्छ। टीको डिरेक्सनकै हुन्छ, क्लकवाइज कि एन्टी क्लकवाइज। पिनियनको क्लकवाइज भएको हुनाले यसको पनि क्लकवाइजै हुने भयो होइन। हजुर सर। ल अब यो फिगर बनाउनु पर्यो 3D।
सर फर्स्ट चाहिँ कतापट्टि लागेको छ यहाँ? थ्रस्ट पनि अहिले एउटा मान्ने हो हैन? जेडमा हो लाग्यो? हैन, थ्रस्ट भनेको त एक्जियल लाई थ्रस्ट भन्ने हो। एक्जियल भनेको गियरको लागि त वाइ एक्सिस भयो नि। एफसीवाई चाहिँ थ्रस्ट भयो। त्यो एफसीवाई चाहिँ डब्ल्युए को अपोजिट लिनु भए हुन्छ कि पछि फोर्स इक्विलिब्रियम गर्ने त हो यसमा अब। सर यो सीमा 3टा फोर्स किन आएको रे फेरि भन्नु त एकचोटि? त्यो एक्जियल थपेको हो एउटा। सीले एक्जियल लोड थ्रस्ट लोड लिन्छ भनेको छ क्वेसनले। त्यसैले त्यो वाइ डिरेक्सनमा एउटा फोर्स थपेको हो। दुईटैले लिँदैन, डीले लिँदैन हैन, एउटाले लिन्छ थ्रस्ट लोड भन्ने कुरा। त्यो चाहिँ क्वेसनले सी भनेको हुनाले सीमा एउटा एफसीवाई थपेको। बनाउनु भयो फिगर? भयो, यो आइसोमेट्रिक भयो। सर ट्रक चाहिँ किन भएको अरे? ट्रक त अब साफ्ट घुम्छ नि त, साफ्ट पनि घुम्छ नि हैन र, फोर्समा त लाग्ने त होइन नि, साफ्टलाई घुमाउँछ नि हैन र। हजुर। त्यसलाई पनि कन्सिडर गर्नुपर्छ हामीले। अनि त्यो के अरे पिनियनकै डिरेक्सनमा घुम्छ हैन साफ्ट चाहिँ? हो। यो फिगर बनाउनु भयो? सर भयो। अब तपाईहरुले एप्लाइड मेकानिक्समा पढ्नु भयो होला भ्यारिग्नन्स थ्योरम भन्ने। भ्यारिग्नन्स थ्योरमले के भन्छ भनौ त? कसैले?
त्यो मोमेन्टको समथिङ थियो कुन के भन्छ भ्यारिङ्गटन्स थ्योरमले? कसैलाई त याद होला नि? मोमेन्टहरुको सम चाहिँ इक्वल हुन्छ समथिङ त्यस्तै थियो के भनौँ त भनौँ कसैले। सर त्यो कुनै पोइन्टलाई एउटा के रे कुनै तीनटा फोर्सेसलाई चाहिँ एउटै पोइन्टमा ल्याएर मर्ज गरेर सल्भ गर्न सक्यो भने चाहिँ त्यो के रे त्यसको अपोजिट एङ्गलसँग फोर्स र एङ्गलको रेसियो चाहिँ प्रपोर्सन हुन जान्छ नि भन्छ हैन र? होइन, वाला हैन। भ्यारिङ्गटन्स थ्योरमले चाहिँ तपाईको अब फर्कलाई चाहिँ क्रस प्रडक्ट चाहिँ 0 हुन्छ भनेर पढ्नु भयो होला नि। जस्तै मोमेन्ट एट डी इक्वल्स टु 0 हुनको लागि के हुनुपर्छ त भन्दाखेरि तपाईको फोर्स त वहाँ जी मा लागिराखेको छ हैन? डिस्प्लेसमेन्ट भेक्टर बनाउने के डी टु जी डिस्प्लेसमेन्ट भेक्टर बनाउने, अनि जी मा त डब्लु भन्ने फोर्स छ, अनि डब्लु के रे सरी डिस्प्लेसमेन्ट भेक्टरको र डब्लु को क्रस प्रडक्ट, त्यसैगरी फोर्स त सी मा पनि छ, अनि डी टु सी डिस्प्लेसमेन्ट भेक्टर बनाउने, अनि त्यो डिस्प्लेसमेन्ट भेक्टर र सी मा लागेको फोर्सको क्रस प्रडक्ट लिने, अनि त्यो दुईटा क्रस प्रडक्टको समेसन चाहिँ 0 हुनुपर्छ फर द मोमेन्ट एट डी इक्वल्स टु 0 हुनलाई। त्यही त हो नि भ्यारिङ्गटन थ्योरम हैन? क्रस प्रडक्टको समेसन चाहिँ 0 हुनु पर्यो के। अब फोर्स इक्विलिब्रियम हुनलाई मोमेन्ट एट डी इक्वल्स टु 0, मोमेन्ट एट सी इक्वल्स टु 0 हुनु पर्यो हैन? अनि त्यो मोमेन्ट 0 हुनको लागि त्यो क्रस प्रडक्टहरुको समेसन चाहिँ 0 हुनु पर्यो। त्यसैले यहाँ डिस्प्लेसमेन्ट भेक्टर बनाएको छ के आरजी भनेको चाहिँ तपाईको डिस्प्लेसमेन्ट भेक्टर फ्रम डी टु जी। डी टु जी डिस्प्लेसमेन्ट भेक्टर कति हुन्छ? डी बाट जी सम्म पुग्नलाई तपाईले एक्स एक्सिस तिर कति जानुपर्छ? फ्रम डी टु जी 90 पोजिटिभ प्लस 90 अनि नेगेटिभ वाइ तिर तपाईको 60 प्लस 32 जानु पर्यो। त्यही हैन डिस्प्लेसमेन्ट भेक्टर भनेको? जेड तिर जानु परेन। त्यसैले आरजी डिस्प्लेसमेन्ट भेक्टर फ्रम डी टु जी चाहिँ तपाईको 90 माइनस नेगेटिभमा गएको हुनाले वाइ एक्सिस तिर नेगेटिभमा गएको हुनाले माइनस राखेर 60 प्लस 32 गर्यो डिस्प्लेसमेन्ट भेक्टर। त्यसैगरी फ्रम डिस्प्लेसमेन्ट भेक्टर फ्रम डी टु सी माइनस कति हुन्छ माइनस 90 माइनस 150 वाइ एक्सिस तिर मात्र जाने हो नि त नेगेटिभ वाइमा हैन? यसरी डिस्प्लेसमेन्ट भेक्टर बनाउने, अनि त्यसपछि हेर्नुस् है पछि अब आरजी भनेको डिस्प्लेसमेन्ट भेक्टर अप टु जी हो नि त। त्यसैले डब्लु सँग क्रस प्रडक्ट लिने, डब्लु सँग डब्लु फोर्स एट जी त तपाईको डब्लु हो नि त। त्यसैगरी आरसी सँग चाहिँ क्रस प्रडक्ट लिने फोर्स एट सी। यसरी क्रस प्रडक्ट प्लस टी पनि गर्नु पर्यो, टर्क पनि वान अफ द मोमेन्ट इक्वल्स टु 0 गर्नु पर्यो। ल त गरौँ त यति। टर्कमा चाहिँ जे भएको चाहिँ कारण चाहिँ किन हो? सर एकचोटि अघिल्लो फिगर लगाइदिनु। टर्क भनेको कुन एक्सिसमा छ त्यो टर्क एबाउट मोमेन्ट त हो, एबाउट व्हिच एक्सिस भन्ने कुरा आउँछ नि त। टर्कको मोमेन्ट
टर्कले मोमेन्ट दिन्छ तर कुन एक्सिसमा अबाउट विच एक्सिस त पोजिटिभ वाइ एक्सिस भएर हो जेड एक्सिसमा दिन सरी वाइ एक्सिसमा दिने हो नि त टर्क त हो अरु एक्सिसमा त होइन त्यसैले टी को चाहिँ इन्टु जे मात्र गरेको छ नि त यहाँ हेर्नु त लास्ट इक्वेसनमा हेरेर टी इन्टु जे मात्र गरेको छ आई र के चाहिँ हुँदैन फेरि यसको अन्ली जे सर एकचोटि अघिल्लो स्लाइड लगाइदिनु न त्यो बनाउनुस् भनेको त्यही भएर मैले भयो सर ल यिनीहरू लेखौँ त पहिला डिस्प्लेसमेन्ट भेक्टर लेखौँ अनि क्रस प्रडक्ट इक्वल्स टु 0 गरौँ अनि यो भेक्टरहरूको चाहिँ कोएफिसिएन्ट्सहरू लेखेर आइजेके को फर्ममा राख्नुहोस् अनि क्रस प्रडक्ट लिनुहोस् क्रस प्रडक्ट लिन त आउँछ नि है क्रस मल्टिप्लिकेसन गरे जस्तै गरे पनि हुन्छ और तपाईले अब जस्तै आईले आईलाई मल्टिप्लाई गर्दाखेरि 0 हुने भयो आईले जे लाई मल्टिप्लाई गर्दाखेरि के आउने भयो हैन आईले के लाई मल्टिप्लाई गर्दाखेरि माइनस जे आउने भयो त्यसरी गरे पनि हुन्छ
सर हजुर त्यो इक्वेटिङ विथ के अरे आरएचएस को कोफिसिएन्ट गरेर अनि 0 गरेर गर्ने होइन अनि त्यसपछि हो हस् कोएफिसिएन्ट 0 गरिदिए हुन्छ सर यसलाई हामीले मुभमेन्ट अबाउट एक्स एक्सिस इज इक्वल्स टु 0 सम अफ मुभमेन्ट अबाउट वाइ एक्सिस इज इक्वल्स 0 सम अफ मुभमेन्ट अबाउट जेड एक्सिस इज इक्वल्स 0 गरेर गर्दा नि हुन्थ्यो नि हैन त्यसरी टाइम लेन्दी भयो नि त झन् यो छिटो भयो थ्री डाइमेन्सनल भइसकेपछि भेक्टोरिकल्ली गर्दा सजिलो हुन्छ के
सर हजुर सर अर्को स्लाइड लगाउनुस् न त्यो कति आन्सर आउँदो रहेछ एकचोटि सर टक चाहिँ कति आयो यसमा 168 न्युटन मिटर सर त्यो मिस्टेक छ हो धेरै आयो त्यो भन्दा जस्तो सर 167850 आउँछ त्यो हो त्यही आउँछ 167850 लाई हैन हजुर त्यो र अर्को जे कम्पोनेन्ट त्यति मात्र हो हैन हो त्यसको र टीजे मात्र छ सर अरुमा छैन कम्पोनेन्ट ए अरुमा छैन भनेको मतलब यस्तो हो त्यो न्युटन एमएम मा थियो होला नि त माथिको एमएम मा हैन त्यो बरु डिस्टेन्स त एमएम मा थियो एमएम मा थियो यो मिटरमा लगेको छ नि त मिटरमा हजुर, लाँदाखेरि त्यो उले 167.8 लाई 168 लेखेको त्यहाँ जे पनि छ सर छन् चाहिँ हजुर आन्सरमा जे छ भने के सर ए त्यो जे त डाइरेक्सन भन्दिएको त्यो टर्कको डाइरेक्सन कुन एक्सिसमा लागेको हो त भनेर भन्दिएको मात्र हो त्यो त पहिला स्पेसिफाई भएको छ नि भनिरहनु पर्थेन तर अब नि उयो इक्वेसन 5 छ नि त्यसलाई पनि अघि जस्तै गरेर सल्भ गरेर भ्याल्युजहरु निकाल्दा हुँदैन र अघि जस्तै भन्नाले अर्को मोमेन्ट्स एट c = 0 गर्ने अब हैन त्यो के रे फोर्स वाला छ नि सब अफ फोर्स टु 0 भन्ने वाला त्यही स्लाइडै हो 4 को इक्वेसन 4 इक्वेसन 5 छ नि सर हजुर त्यसको पनि अब आई लाई एउटा ठाउँमा लिएर अनि इक्वेटिङ विथ कम्पोनेन्ट्स फ्रम राइट ह्यान्ड साइड गरेर अनि त्यो सल्भ गरेर भ्यालु निकाल्दा हुँदैन र त्यही गरेको हो त्यही गरेर आएको हो यो भ्यालु एफसी भाइ यसमा त्यसरी नै आएको हो एफसी भाइ अनि एफसी भाइ आइसकेपछि अनि टोटल एफ नै आयो सर अघिल्लो स्लाइड लगाइदिनु एकचोटि फेरि यो एफसीएक्स को भ्यालु मिलेछ र एफसीएक्स मिलेन एक्स को आई को कोएफिसिएन्ट्सहरु हेर्नु न 171,580 डिवाइडेड बाइ 150 गर्न पर्यो मिलेछ 5117 पनि समथिङ आछ त्यसलाई राउन्ड अप गरेर 18 बनाएको छ के 500 आई को कोएफिसिएन्ट्सहरुको समेसन 0 गर्नुस् एफसीएक्स को लागि त के को कोएफिसिएन्ट्सहरु के को कोएफिसिएन्ट्स सर अनि यो इक्वेसन 5 मा छ नि हजुर एफडी त्यो इक्वेसन 5 मा एफडी को भ्यालु हामीले त डाइरेक्सन पहिला त नेगेटिभ राखेको छौं नि त फिगरमा त नेगेटिभ डाइरेक्सन तिर यहाँ प्लस हो तर त्यहाँ इक्वेसन लेख्दा प्लस प्लस लेखिरहेको रहेछ के हैन प्लस लेख्यो भनेको मतलब अब इक्वेसनमा त प्लस लेख्यो हैन अनि पछि यसको भ्यालु कति आयो भन्दाखेरि माइनसमा आयो नि त
हजुर होइन माइनसमा आयो भनेको मतलब नेगेटिभ डिरेक्सनमा छन् भन्न खोजेको हो। हामीले एज्युम गरेको पनि नेगेटिभमै थियो। भ्यालु त नेगेटिभमै आएको छ नि त। फिगरमा देखाउँदा चाहिँ हाम्रो नेगेटिभतिरै देखाएको छ अनि लिँदाखेरि चाहिँ पोजिटिभ ल्यायो कि त्यो अघिल्लो स्लाइडको इक्वेसनमा फाइनल इक्वेसन मात्रै लेखा हो त्यो भन्न खोजेको हो। यसमा चाहिँ लास्टको इक्वेसन फाइनल सल्भ गरिसकेपछि लेखेको हो कि माइनस माइनस छैन नि त। होइन यो त इक्वेसन लेख्यो, अब सल्भ गर्न बाँकी छ। फाइभलाई सल्भ गरेपछि बल्ल यो आउने हो के। पहिलाको पनि हामीले एफडी अज्युम गरेको त हो नि। हो एज्युम गर्यौँ होइन, भनेको मतलब त्यहाँ यो इक्वेसनमा नेगेटिभ लेख्नुपर्ने भन्नुभएको तपाईँले। हजुर सर, हामीले एज्युम गरे अनुसार त हो एज्युम गऱ्यौँ अनि नेगेटिभ लेख्नुपर्ने। यहाँ नेगेटिभ लेखेको भए यहाँ चाहिँ के आउँथ्यो? त्यहाँ पनि सेम त आउँथ्यो नि -303। पछि चाहिँ पोजिटिभ आए पनि पछि नेगेटिभ बनाएको होला नि त यो। यहाँ के आउँथ्यो? पोजिटिभ आउँथ्यो कि नेगेटिभ? एफडीमा एफडीमा अहिले यसरी गर्दाखेरि पोजिटिभ आएको थियो होला, नेगेटिभ बनाएको होला नि त पछि। पोजिटिभ मैले आउँथ्यो है। अघिको हाम्रो आइसोमेट्रिक ड्रोइङमा देखाएको एफडीमा देखाएको फोर्सको डिरेक्सन र हामीले लिएको इक्वेसन चाहिँ मिलेन कि भन्न खोजेको मैले। हो यसमा चाहिँ यहाँ नेगेटिभ लेखेको हुनाले यहाँ इक्वेसनमा नेगेटिभ लेख्नु पर्थ्यो होइन। हजुर सर, त्यो भन्न खोजेँ मैले। यहाँ नेगेटिभ लेखेको भए यहाँ के आउँथ्यो? यहाँ पोजिटिभ आउँथ्यो अनि हाम्रो डिरेक्सन चाहिँ त्यतै रहेछ भन्ने बुझिन्थ्यो। हामीले लिएतिरै रहेछ भन्ने बुझिन्थ्यो। तर अब अहिले हो सर, ठिक छ सर है।
यो चाहिँ तपाईको अब पावर दिएको थियो हैन, त्यति पावर ट्रान्समिट गर्दै गर्दा बेयरिङमा चाहिँ कति रियाक्सन डेभलप हुन्छ भनेर हामीले फाइन्ड आउट गर्यौं हैन। अब यो बेयरिङको रियाक्सन फाइन्ड आउट गरिसकेपछि अनि हामीले चाहिँ फर्दर यो फोर्सलाई लिएर एफसी र एफडी लाई लिएर हामीले बेयरिङको डिजाइन बेयरिङको सेलेक्सनलाई हामीलाई फोर्स चाहिन्छ नि हैन, रेडियल फोर्स एक्सियल फोर्स चाहिन्छ नि त त्यहाँनेर हैन। तपाईले बेयरिङको डिजाइन गर्दाखेरि त रेडियल फोर्स एक्सियल फोर्स भएपछि बल्ल कम्बाइन्ड रेडियल फोर्स निकाल्ने इक्विभ्यालेन्ट रेडियल फोर्स निकाल्ने गरेको हो। त्यसको लागि चाहिने भ्यालु चाहिँ तपाईले यो एफसी र एफडी को इक्वेसनबाट अब कुन चाहिँ एक्सियल हो कुन चाहिँ रेडियल हो डिरेक्सन हेरेर, अब यो तीनटा कोएफिसिएन्ट छ आई जे के, यो त तीनटा डिरेक्सनको हो, एक्सियल रेडियल कुन हो हेरेर तपाईले चाहिँ बियरिङको सेलेक्सनलाई अगाडि बढाउन सक्नुहुन्छ। सकिन्छ है यस्तो। अब यस्तै फोर्स एनालाइसिस ओम गियरको पनि गरौँला नेक्स्ट टाइम। हुन्छ, आज यति गरौँ। हुन्छ सर। आजलाई त्यो एकैछिन है त म एटेन्डेन्स। हुन्छ सर। सर हजुर, त्यो रिसेन्ट वाला ट्युटोरियल छ नि बेयरिङको, हजुर त्यसको ड्यु डेट अलिकति शिफ्ट गर्न मिल्दैन? अब कति शिफ्ट गर्ने हो र अब अर्को डेलको गर्ने बेला भइसक्यो।